भएको डाटा। अब यो डाटा बनिसके पछाडि अर्को डाटा के राख्ने त्यसमा एउटा के डाटा छ भन्दाखेरिमा अहिलेसम्म कति केसहरू आए, टोटल कति केसहरू देखा परिरहेका छन्, अनि त्यसपछि कति केसहरू रिकभर भइसकेका छन् र कति मान्छेको चाहिँ मृत्यु भइसकेको छ, एउटा त्यो डाटा पनि चाहियो नि हामीलाई। त्यो डाटा चाहिँ तपाईहरू यहाँबाट हेर्न सक्नुहुन्छ। संक्रमण देखिएको 17,502 छ। त्यस्तै गरेर निको भएको 11,637 छ भनेदेखि मृत्यु भएको 40 हो। यति यो तीनटा डाटालाई पनि हामी यसमा राख्न सक्छौँ है। अब मैले यसलाई इन्सर्टमा गएर फेरि पनि अब्जेक्टमा गएर ग्राफ चार्टमा गएर मैले फेरि क्रिएट गरेँ। ल हेर्नुहोस् है, अहिले के छ त, अब यसमा यो डाटामा संक्रमण देखिएको टोटल इन्फेक्टेड कति छ, अनि त्यसपछि डिस्चार्ज कतिजना भइसकेका छन् र डेथ कतिको भएको छ, यो चाहिँ मैले यसमा राखेँ। 17,502 इन्फेक्टेड। अनि त्यस्तै गरेर डिस्चार्ज कति भइसकेको छ त 11,637। डेथ कतिको भइसकेको छ है। अब तपाईहरुले यो जुन डाटा छ यसलाई चाहिँ यसको चार्ट पनि हेर्न सक्नुहुन्छ यो भ्यू डाटा सिटमा गएर। अब हेर्नुहोस् यो यसरी आइरहेको छ, यो इन्फेक्टेडको यति भयो, डिस्चार्जको यति भयो, डेथको यति भयो भनेर। तर यो चार्ट भन्दा पनि तपाईहरुले यो यो अहिले यस्तो चार्टमा भन्दा पनि पाई चार्टमा राख्नु हो भने तपाईहरुको यो भिजुअलाइज गर्दाखेरि अलिकति राम्रो देखिन्छ है। त्यो पनि तपाईहरुले राख्नुको लागि चार्टको टाइपमा गएर हेर्नुहोस्, यो पाईमा यस्तो टाइपको राख्दाखेरिमा हेर्नुहोस्, मैले ओके गर्दै हो यस्तो आइरहेछ नि। यसलाई चाहिँ कसरी मिलाउने भन्दाखेरिमा तपाईहरुले यो पाई कोलुममा गएर गर्यो भने मिल्छ। यो अघि रोमा भइरहेको थियो, अब कोलुममा गऱ्यो भने तपाईहरुको मिल्छ। यो इन्फेक्टेड र डिस्चार्ज र डेथ यसरी गरेर। अब यो पछाडिको हटाउनु छ मलाई। पछाडिको हटाउनलाई फेरि पनि मैले भनिहालेँ नन र नन सेलेक्ट गऱ्यो भने पछाडिको कलर हट्छ। त्यस्तै गरेर यसलाई चाहिँ यो जुन छ यो यति छुट्टिरहेछ नि, यसलाई चाहिँ मिलाउनको लागि यसमै क्लिक गरेर तपाईहरुले मिलाउन सक्नुहुन्छ। यसरी क्लिक गर्यो भने मिलेर आउँछ है त। ल अब इन्फेक्टेडको केसहरू जुन छ यो यसलाई इन्फेक्टेडको केसहरूलाई मैले अहिले येल्लो कलरले देखाउन चाहे। यसमा यसरी क्लिक गर्नुहोस्। अनि डिस्चार्जलाई मैले ग्रीन कलरको देखाउन चाहे र त्यसै गरेर डेथलाई मैले अहिले रेडको है। कलरहरू पनि यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ है। अब इन्फेक्टेडको यस्तो भयो, डिस्चार्जको यस्तो भयो, डेथको रेड राख्नुको रिजन पनि के भन्दाखेरिमा इन्फेक्टेडको अलिकति इन्फेक्सन छ भनेर येल्लो लाइटले के अरे येल्लो कलरले राख्दाखेरिमा अलिकति राम्रो हुन्छ। डिस्चार्जको भनेपछि ग्रिन राख्दाखेरि पोजिटिभ वे देख्ने भएको कारणले गर्दा हामीले यो राख्छौँ। र त्यस्तै गरेर डेथको चाहिँ रातो राख्नुको पनि रिजन छ। त्यो पनि अलिकति नेगेटिभ वेले जुन छ यो जे भने डेथ भनेको त एकदम नराम्रो कुरा हो नि, त्यसको लागि हामीले अहिले यसलाई रातो कलरले देखाइदिएका छौँ। अब हेर्नुहोस् यसको पनि मैले टाइम्स न्यू रोमनमा राखेँ। ल लगभग यो पनि भइसकेको छ। अब यसमा पनि लेबल गर्नु पर्यो है हामीहरूले कति इन्फेक्टेड भएको त त्यो पनि देखाउनु पर्यो नि। हेर्नुहोस् है डेथमा कति पनि एउटा सिम्पली लाइन मात्र देखिरहेको छ है। यो सिम्पली लाइन मात्र देखिनुको रिजन डेथै भएको छैन भन्ने होइन है। डेथ भइसकेको छ तर पनि इन्फेक्टेड र डिस्चार्जको तुलनामा डेथको यो जुन रेसियो छ त्यो एकदमै ज्यादै न्यून भएको कारणले गर्दाखेरिमा हामीहरूले यसमा यो एउटा सिम्पली लाइन मात्र देखिरहेको छौँ। अब यसमा मैले एउटा चार्ट अप्सनमा गएर डाटा देखाउन चाहे, त्यो चाहिँ भ्याल्यु है त। भ्याल्यु देखाउँछु म। यो भ्याल्युलाई चाहिँ अहिले मैले भित्र राख्थेँ। यो भित्र यसलाई पनि फेरि पनि मैले टाइम्समा राखेँ है त। ल यो पनि हाम्रो कम्प्लिट भयो। यसलाई चाहिँ तपाईहरुले यतातिर राख्न सक्नुहुन्छ। यसको प्लेसमेन्ट जहाँ गर्दा बेटर हुन्छ तपाईहरुले त्यसरी नै मिलाउन सक्नुहुन्छ। अब
यो कोभिड-19 को केसहरू भयो, यता प्रोभिन्सको केसहरू भयो। अब तपाईँहरूलाई मैले अघि पनि भने एज ग्रुप वाइज डाटा पनि देखाउन सक्नुहुन्छ तपाईँहरू। हो त्यो डाटा चाहिँ कसरी देखाउने त भन्दाखेरि फेरि पनि इन्सर्टमा गएर अब्जेक्टमा क्लिक गरेर फेरि पनि यो जुन ग्राफको चार्ट छ हेर्नुहोस् है। यसको पनि मैले डाटा डाउनलोड गरेर राखेको छु। यो डाटा छ जुन एज ग्रुप वाइज डिस्ट्रिब्युसन अफ कोभिड-19 केसेस हो। अब यो डाटा हेरेर चाहिँ मैले यहाँ तपाईँलाई देखाउँछु। अब जस्तो यो चाहिँ हाम्रो एज ग्रुप भयो है, 0 to 10 छ, त्यस्तै गरेर 11 to 20 छ। तर हेर्नुहोस् 20 नोभेम्बर भनेर आयो है। हो यस्तो सानसानो कुराहरू पनि तपाईँहरू हेरिराख्नु है, सानसानो कुरा पनि इम्पोर्टेन्ट छ यहाँ। यो 20 नोभेम्बर आयो, यसलाई कसरी सोल्भ गर्ने होला त? यसलाई जति जे गर्दा पनि अलिकति सुरुमा गर्दाखेरि अलिकति जति जे गर्दा पनि यो केही नभएको जस्तो लाग्छ कि। हेर्नुहोस् है, अनि फेरि पनि गर्छु 11 to 20 यही आयो नि 20 नोभेम्बर। अब यसलाई मैले लास्टमा भन्छु है तपाईँहरूलाई। त्यसै गरेर 21 to 30, 31 to 50, 51 to 50, 51 to 60, 61 to 70, 71 to 80 र 81 प्लस को डाटा छ, 80 प्लस को डाटा छ है हामीसँग। मैले भने नि यो मैले तपाईँलाई पछि लास्टमा भन्छु भने चाहिँ हेर्नुहोस् 20 नोभेम्बरलाई चाहिँ कसरी हल गर्न सकिन्छ यो समस्यालाई भन्देखि यसमा क्लिक गर्नुहोस्। योमा क्लिक गरेपछि पछाडि यो नम्बर भन्ने छ जुन नम्बरमा क्लिक गरिसकेपछि हेर्नुहोस् है, यो आफै यो टाइपमा DMMM भनेर आइरहेछ कि। यही भयो, यो कारणले गर्दाखेरिमा चाहिँ तपाईँहरूले यो यहाँ जे राखे भने यो जस्तो यो 11-20 भनेर राखेपछि चाहिँ यसले आफैले कन्भर्ट गरिदिन्छ कि। त्यो कन्भर्ट नगरोस् भनेर तपाईँहरूले फर्मेट नम्बरमा जुन यो मैले फेरि पनि भने यहाँमा राइट क्लिक गरेर नम्बरमा क्लिक गरेर यो टेक्स्टमा क्लिक गर्नुभयो भने यो समस्या समाधान हुन्छ है। 11 to 20 हेर्नुहोस् ल, भयो नि होइन। अब इन्फेक्सन कति भएको छ त भन्दाखेरिमा 0 to 10 652 गरेर यो 3570 65 61 4049 1759। यो मैले लेटेस्ट डाटा डाउनलोड गरेको हिजो। आजको डाटा अहिले त लगभग आइसक्यो होला, तर पब्लिस त भएको छैन होला। त्यही भएर मैले हिजोकै डाटा यहाँलाई देखाउन गइरहेको छु र त्यही डाटाहरू इन्ट्री गरिरहेको छु यहाँ। यति भइसके पछाडि अब यो भ्यू डाटा सिट गरेर हामीले देख्न सक्छौँ। अब योलाई हेर्दाखेरिमा हामीले यो पनि अलिकति राम्रोसँग देखाउन सक्छौँ। यसलाई पनि यो चार्टमा भन्दा पनि, त्यही भएर यसलाई फेरि पनि मैले तपाईँहरूलाई चार्ट टाइपमा गएर एउटा जुन बार छ यो बारमा क्लिक गर्नुभयो भने एउटा यस्तो खाले आउँछ है। यस्तो खाले आइसके पछाडि यसलाई हेर्नुहोस् ल। यो जुन कोलममा अघि के थियो त रोमा थियो, अहिले कोलममा छ नि। यस्तो गरेपछि अलि बेटर देखियो नि अहिले। अहिले यसमा बारमा बार 1 भनेर देखाइरहेको छ। अहिले मैले इन्फेक्टेड भनेर राखेँ है त। अनि त्यस पछाडि के देखाउँछ त यसमा इन्फेक्टेड भनेर देखाएँ है। अब फेरि पनि यो पछाडिको हटाउनलाई नन दुवै राखिदिनुहोस्। यो अहिले नन। अनि यो बिचको जुन यो छ लाइन, यो ग्रिडलाई हटाउनको लागि चार्टको अप्सनमा गएर तपाईँहरूले ग्रिड लाइनलाई यसलाई हटाउन सक्नुहुन्छ। अहिले यसलाई फेरि पनि मैले अहिले टाइम्स न्यू रोमनमै राखिदिएँ। अब यो इन्फेक्टेडमा पनि जुन यो कलर छ, यो कलर मलाई अर्कै राख्नु मन लाग्छ, तपाईँहरूलाई अर्कै राख्न मन पर्छ भनेदेखि के गर्न सक्नुहुन्छ त इन्फेक्टेडको जुन यो भित्र छ योमा क्लिक गरेर डबल क्लिक गरेर तपाईँहरूले अर्को राख्न सक्नुहुन्छ। जस्तो अब मैले चाहिँ अहिले सिम्पली मलाई जस्तो यो राख्न मन छ भनेदेखि मैले यसमा क्लिक गरेँ, यो चेन्ज भयो है। हो यसरी चाहिँ तपाईँहरू मिलाउन सक्नुहुन्छ। यो पनि एज ग्रुप वाइज डाटा पनि आयो। यसलाई अहिले के गरेर मैले यसरी यहाँ राखेँ। तर अहिले हेर्नुहोस् यो इन्फेक्टेडले टाइम यो स्पेस बढी लिइरहेछ नि। यता यो स्पेसलाई चाहिँ कसरी मिनिमाइज गर्न सक्नुहुन्छ त तपाईँहरू। यसमा क्लिक गर्नुहोस्, यो इन्फेक्टेडमा क्लिक गरेर यसलाई स्वाट बिचमा लगिदिएपछि के भयो त यसले कम एरिया लियो नि होइन। स्पेसलाई चाहिँ कम
घट्छ। यसो गरेपछि अलिकति हाम्रो यो म्यापको स्पेसलाई चाहिँ अरू डाटाहरू पनि हामी अरू एड गर्न सक्छौँ। त्यसो भएपछि अहिले मैले यसलाई सिम्पली यो ठाउँमा राखिदिएँ, पछि मिलाउन सकिन्छ, त्यो अर्को ठाउँमा मुभ गर्न सकिन्छ इन्फेक्टेडहरू भइसके पछाडि। अब मैले तपाईँहरूलाई एउटा अघि एउटा कुरो भनेको थिएँ, फर्स्ट केस कुन डेटमा देखिएको थियो अनि त्यस पछाडि सेकेन्ड केस कुनमा थियो, त्यसै गरेर दिनदिनै कति केसहरू बढिरहेछन् त्यसको एउटा लाइन पनि तपाईँहरू देखाउन सक्नुहुन्छ नि, होइन? हो, त्यो चाहिँ कसरी देखाउने हो त? त्यो डाटा कहाँ पाइएला त्यो पनि लाग्न सक्छ है तपाईँहरूलाई। कसले राख्ला र त्यो पहिलो केसदेखि अहिलेसम्मको डाटा भनेर तपाईँहरूलाई लाग्न सक्छ। तर त्यो डाटा चाहिँ तपाईँहरूले एउटा वर्ल्डोमिटर भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गइसके पछाडि तपाईँहरूले पहिलादेखिको फर्स्ट केसदेखि अहिलेसम्मको एउटा डाटा पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु है। यसमा यो जुन नेपाल कोरोना भाइरस, यो worldometers.info कोरोना भाइरस कन्ट्री नेपाल भन्ने छ, यसमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ है। हेर्नुहोस्, कोरोना भाइरस केसेस 17,502 भनेर देखाइरहेछ, डेथको र रिकभरको देखाए। ल हेर्नुहोस्, यो लिनियर जुन यो लाइन देखाइरहेछ, यो लाइन फेब्रुअरी 15 देखि रहेछ है। फेब्रुअरी 15 देखि लिएर अहिलेसम्मको डाटा सबै यसमा छ। कुन दिन के भयो, कुन दिन कति भयो, केसेसहरू कति पुगे। जस्तो मे 23 मा 584 थियो भनेदेखि तपाईँहरूको जुन 16 मा 6,591 पुगिसकेको छ। हो, यो डाटा चाहिँ यस्तै एउटा खालको जुन लाइन छ, यो कप छ, यो तपाईँहरूले पनि देखाउन सक्नुहुन्छ है। हो, यो चाहिँ कसरी देखाउने होला भन्दाखेरिमा तपाईँलाई म सिकाउँछु। अब यो चाहिँ कसरी देखाउने। अब यति डाटा छ, जुन अहिले यो डाटा छ, यो देखाउनु त अहिले असम्भव छ, होइन? म तपाईँहरूलाई एउटा सिम्पली एउटा डेमो देखाएर त्यस पछाडि अगाडिको जुन मैले गराएको थिएँ त्यो पनि म फेरि यहाँ कपी गर्छु है। मैले त्यो पनि डाटा बनाएर राखेको छु। अब्जेक्टमा गएर यो ग्राफ चार्ट छ जुन, यसैमा क्लिक गरेर जस्तै यतापट्टि डेट राखेँ र यतापट्टि नम्बर अफ इन्फेक्टेन्ट्स भनेर राखेँ मैले अहिले। अब डेट फर्स्टमा फेब्रुअरी 15 मा देखिया रहेछ है, त्यतिखेर 1 थियो। त्यस्तै गरेर 16 फेब्रुअरीको भयो, त्यतिखेर पनि यहाँ 1 नै भनेर देखाइरहेछ। अब म तपाईँलाई एकैचोटि देखाउँछु है। हेर्नुहोस्, 111 भनेर देखाइरहेछ। एकैचोटि यहाँ कहाँ आयो? ल 5 को राखेँ, मार्च 28 को 5 मा राखेँ मैले। ल 28 मार्चको 5 छ। अब त्यसै गरेर ल अहिले मैले डाइरेक्ट अहिलेको देखाइदिएँ, समय एकदमै थोरै छ। अहिले मैले तपाईँलाई सिम्पली यो देखाइदिएँ। आजको हिजोको डेटसम्म कति थियो? 18 जुलाई कति थियो त भन्दाखेरिमा 17,502 थियो सायद, होइन? 17,500 हो। अब यसलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो त यसरी भएर आयो नि। तर अब यसलाई चाहिँ हामीहरूले एउटा डाटा यो चार्टमा गएर चार्टको टाइपमा तपाईँहरूले यो लाइनमा गएर देखाउन सक्नुहुन्छ। लाइनमा गएर देखाउन सक्नुहुन्छ। अहिले मैले यसलाई यस्तो गरेर देखाएँ है। हेर्नुहोस्, यो चाहिँ के छ त, अहिले कोलुममा छ नि, यो कोलुममा भएर देखाएपछि नम्बर अफ इन्फेक्टेन्टलाई चाहिँ देखाइरहेछ। अहिले एकैचोटि डाइरेक्ट यो हेर्नुहोस्, फेब्रुअरी 15 देखि 28 मार्चसम्म 5 मा गएको जस्तो छ र एकैचोटि त्यस पछाडि के छ त 17,502 देखाइरहेछ है। हो, अब यो डाटा चाहिँ मसँग यो एकदमै यो डाटाहरूले हाल्न अलिकति समय छैन। समयको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पहिले एउटा डाटा जुन मैले राखिरहेको थिएँ, म त्यो यहाँ कपी गरेर तपाईँहरूलाई देखाउँछु। राख्ने चाहिँ यसरी हो है। हेर्नुहोस्, यो जुन यो टोटल केसेस भनेर छ नि, हो यो केसेसहरू चाहिँ अब मैले कपी गर्छु। सिम्पली यो कन्ट्रोल सी गरेपछि हुन्छ है। अब हेर्नुहोस्, ल यो डाटा आइसक्यो। यो डाटामा डबल क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, 15 फेब्रुअरी, डेट 15 फेब्रुअरी भयो। टोटल केसेस 111 भनेर हेर्दै गयो है। मैले तपाईँलाई अघि 28 मार्चको राखेको थिएँ नि, यहाँ 5 भनेर। अब हेर्नुहोस्, ल डाटा यति धेरै छ। यो
98 वटा केसेसहरू छ, यो डेटहरू छ हो। अब यो चाहिँ अहिले हाल्दाखेरि अलिकति समय कम भएको कारणले गर्दा मैले डाइरेक्ट तपाईँहरूलाई यहाँ यसरी देखाइदिएँ कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले यो बुझिसक्नु भएको छ। अहिले मैले यसलाई अब यो देखाइसके पछाडि अहिले यसको साइज मिनिमाइज गरेर यो सायद बुझ्नुभयो यो पार्ट पनि। यो ल पछि राखौँलाई। अब एउटा लास्ट कुरा हामीले के कुरा एड गर्न सक्छौँ भनेदेखि जेन्डर वाइज है, जेन्डर वाइज पनि त हामीहरू राख्न सक्छौँ नि। जस्तो मेलको कति छ अहिलेसम्म इन्फेक्टेड रेसियो, फिमेलको कति छ त्यो पनि राख्न सक्छौँ नि हामी हो। त्यो डाटा पनि पहिला पहिला त जुन यो लाइभ आइरहेको हुन्थ्यो पहिलाको जुन यो प्रवक्ता थियो उसले चाहिँ यो स्वास्थ्य मन्त्रालयको प्रवक्ताले चाहिँ पहिला यो मेल र फिमेलको एक्ज्याक्ट डाटा नै दिन्थ्यो, पर्सेन्टेज वाइज दिन्थेन, यो सिधै डाटा नै दिन्थ्यो यति मेल यति फिमेल भनेर, र डिस्चार्जको केस पनि त्यसरी नै दिन्थ्यो। तर आजभोलि चाहिँ त्यो डाटा पाउन मुस्किल छ। त्यो डाटा चाहिँ आजभोलि सिधै यो जेन्डर वाइज रेसियो बनाएर दिएको छ, पर्सेन्टेज वाइज दिएको छ, र हामीहरू अब डाटा पायो भने त्यसरी गर्न सक्छौँ। यद्यपि हामीहरूले जुन डाटा पाएको छौँ त्यही डाटालाई चाहिँ हामीहरूले राख्नको लागि त्यो डाटा पनि तपाईँहरू राख्न सक्नुहुन्छ। अब उनीहरूले चाहिँ यसरी प्रोभाइड गरेको छ यो डाटालाई। हेर्नुहोस् तपाईँहरू यो फोटोमा सेक्स वाइज डिस्ट्रिब्युसन अफ कोभिड-19 केसेस भनेर मेल र फिमेलको देखाइरहेको छ यहाँ 86% र 14% भनेर हो। यो जुन डाटा छ यो डाटालाई पनि तपाईँहरू यो थीमेटिक म्यापमा राख्न सक्नुहुन्छ। अब जसरी यो भिजुअलाइज यो यहाँ गरेर राखिरहेको छ नि यसरी पनि राख्न सक्छौँ, र हामीहरू आफ्नै युनिक स्टाइलमा राख्न सक्छौँ है। हेरौँ इन्सर्टमा गएर अब्जेक्टमा ग्राफ चार्टमा गएर मेल र फिमेलको डाटाहरू राख्न गइरहेछौँ है। अहिले हामी मेल र फिमेल कति पर्सेन्ट छ भनेर जुन यो डाटा प्रोभाइड गरेको छ त्यो डाटालाई चाहिँ अहिले हामीहरू देखाउने कोसिस गरिरहेछौँ। यहाँ मेल र फिमेल है त, यहाँ मेल 86% छ र फिमेल चाहिँ 14% भनेर देखाइरहेको छ है। टोटल 100%मा यसले क्यालकुलेट देखाइरहेको छ हो। अब यो हेर्नुहोस् यो भ्यू डाटा सिटमा गएर तपाईँहरू देखाउन सक्नुहुन्छ मेलको यस्तो छ, फिमेल पनि यस्तो भएर आएको छ, तर हामीहरूलाई मैले भनिनँ कि एउटा युनिक स्टाइलमा देखाउन सक्नुहुन्छ भनेर। फेरि पनि त्यसै गरेर चार्टको अप्सनमा गएर तपाईँहरूलाई चार्टको अप्सन होइन चार्टको टाइपमा गएर यो डु नट भन्ने जुन देखाइरहेको छ डु नट सेपमा के डु नट सेपमा तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले मैले ल सपोज के गरिदिएँ यहाँ फेरि के भइरहेछ भन्दाखेरि यो अलिक रोबाट सेलेक्ट भइरहेको हुनाले यो बाई रोमा भएको कारणले गर्दाखेरि यस्तो भइरहेछ। तपाईँहरूले यो कोलम गर्नुभयो भने मिल्छ है, मिलेर आयो। ल हेर्नुहोस् फेरि पनि पछाडिको योलाई हटाउनलाई यस्तो गरिदिनुहोस्। र जस्तो अब मलाई अर्कै राख्न मन छ भनेदेखि यो जुन बाहिरको जुन यो कलर छ यो कलर चाहिँ मेलको अर्कै राख्न तपाईँहरूलाई मन लाग्छ भनेदेखि फेरि पनि मैले भने यो मेलमा क्लिक गरेर जस्तो येल्लो राखिदिनुहोस् यसरी। अब येल्लो हामीले पहिले युज गरिसकेको कारणले हामीले जस्तो अब पहिले यसलाई यस्तो राख्ने यो कलर राख्यौँ, अनि फिमेललाई चाहिँ यस्तो कलर राख्थ्यौँ है त। यति भइसके पछाडि अब यसको फेरि पनि टाइम्स न्यू रोमनमै बनाइदिउँ। ल अब यति भइसके पछाडि मेल र फिमेल यस्तो यो भनेर देखायो, तर के हो जस्तो भयो नि, कति हो भ्याल्यु के हो भन्ने जस्तो भयो हो। अब त्यसलाई पनि हामीहरू यसमा डाटालाई चाहिँ यतापट्टि लेबल गर्न सक्छौँ। चार्टमा गएर चार्टको अप्सनमा तपाईँहरूले डाटालाई लेबल गर्न सक्नुहुन्छ है। यस्तो हेर्नुहोस् भ्याल्यु, यो भ्याल्यु मात्र होइन, यो भ्याल्यु देखाइरहेछ है, तर खासमा त पर्सेन्टेजमा हो नि। त्यही भएर तपाईँहरूले यो पर्सेन्टेजमा क्लिक गर्नुहोस्। पर्सेन्टेजमा क्लिक गरिसके पछाडि यो पछाडि पर्सेन्टेज भएर भनेर आउँछ। के गर्नुहोस् 86% र 14% भनेर देखायो नि हो। ल अब यसलाई अब हेर्ने मान्छेले 86% रहेछ मेलको इन्फेक्टेड मान्छेहरू चाहिँ 86% रहेछन् मेल, त्यसरी 14% भनेर बुझ्न सक्छ है। यति भइसके पछाडि हामीहरूको लगभग डाटाहरू कम्प्लिट भइसकेको छ है। हामीहरूले थीमेटिक म्यापमा राख्ने कम्प्लिट भइसकेको छ। हेर्नुहोस् यो मेल र फिमेलले फेरि पनि यो ठाउँ बढी लिइरहेको छ, स्पेस बढी लिइरहेको छ। यसलाई चाहिँ हामीले फेरि पनि बटममा राख्यौँ भनेदेखि अलिकति हाम्रो स्पेस बाँच्छ र हामीले धेरैभन्दा धेरै डिटेलहरू आफ्नो उसमा राख्न सक्छौँ। यो लिजेन्डमा गएर यसलाई बटममा राख्न सकिन्छ। ल ओके, अब चाहिँ म तपाईँहरूलाई यो
कुन डाटा कता राख्ने के कता राख्ने भन्छु। जस्तो योलाई चाहिँ हामीहरू यहाँ मिलाउन सक्छौँ अनि त्यस पछाडि यो जुन एउटा लाइन छ यो लाइनवाला ग्राफवालालाई हामी यता राख्न सक्छौँ। इन्फेक्टेडको भयो, यो चाहिँ जेन्डरको वाइज भयो। अब मैले भने नि यो प्रोभिन्स वाइज चाहिँ अलि मिलाउन अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरिमा म चाहिँ तपाईँहरूलाई पहिला मैले बनाएर राखेको यो यता कपी र पेस्ट गरेर देखाउँछु तपाईँहरूलाई। जोस गर्ने वे तपाईँहरूले बुझिसक्नु भएको छ भन्ने मैले सोचेँ र म अब त्यसलाई सेभ गरेर अहिलेको फाइललाई ओपन गरेर जुन यो प्रोभिन्स वाइज डाटा छ त्यो चाहिँ म तपाईँहरूलाई यता कपी गरेर पेस्ट गर्नुहोस् है। यसमा सिम्पली पेस्ट गरेपछि भइहाल्छ। ल हेर्नुहोस् अब कलरहरू मात्र चेन्ज भएको छ, अरू त लगभग तपाईँहरूले बुझिसक्नु भएको छ नि कलर चेन्ज भएको छ। र त्यस पछाडि मैले यो जुन यो लेबल गर्ने छ लेबलको चाहिँ लेबल गरेको यो चाहिँ यो टाइम्स न्यू रोमनमा राखेर 10 मा राखिरहेको छु। यसको सेटिङ मैले तपाईँहरूले देखाएँ र यसको यो जुन तलपट्टि देखाउने छ यसलाई चाहिँ फेरि पनि त्यही नै हो। यो चार्टको अप्सनमा गएर लिजेन्डलाई चाहिँ तलपट्टि बटममा देखाएको हो। यो यति भइसकेपछि प्रोभिन्सको डाटा तपाईँहरूले देखिसक्नुभयो र कसरी राख्ने यो डाटा भनेर बुझिसक्नुभयो। अब म सिम्पली सबैलाई अर्गनाइज गरेर राख्छु। अब तपाईँहरूले हेर्नुहोस् है यो माथिपट्टिको त एउटा डाटा फ्रेम छँदैछ, एउटा लाइन छँदैछ, तलपट्टि छैन नि एउटा जसले चाहिँ यिनीहरू सबैलाई एउटा ग्रुप बनाएर राखोस् हो। अब त्यो एउटा निट लाइन हामीले राख्नुपर्ने हुन्छ है। अब म तपाईँहरूलाई एउटा निट लाइन राखेर देखाउँछु। यसको बोर्डर यस्तो रहेको छ। यो बोर्डरलाई चाहिँ हामीहरूले माथिपट्टि त डाटा फ्रेम छँदैछ त्यही भएर त्यसले माथिपट्टि राख्न परेन। हामीले तलपट्टि यसको ठिक्क तल हामीले राख्न सक्छौँ है त। ठिक्क यो माथिको यो जुन यो कर्नर छ यसको ठ्याक्क तलबाट सुरु भएको हिसाबले तपाईँले राख्नुभयो भने राम्रो देखिन्छ। यो प्रोभिन्स वाइज डाटा भयो, अनि यो जेन्डर वाइज डाटा भयो, यो एज ग्रुप वाइज डाटा भयो र यो टोटल केसेसहरू भयो है। अनि त्यस पछाडि यो चाहिँ कोभिड-19 को स्टेट अहिलेको तत्काल चाहिँ के छ त, कतिजना छन् त, इन्फेक्टेडहरू कति छन् त, अनि डिस्चार्ज कतिजना भइसक्यो त, त्यसको डाटा चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यसरी नै बनाउनु पनि सकिन्छ। अलिकति मुभ गरेँ मैले। ल अब यति भइसक्यो पछाडि अब टेक्स्ट राख्नु पर्यो है हामीले। टेक्स्ट चाहिँ के राख्नु पर्यो त भन्दाखेरिमा जस्तो हेडिङ नराखिकन त कुनै उद्देश्य नै भएन नि। के को डाटा हो, के को डाटा हो, प्रोभिन्सको डाटा हो कि जेन्डरको डाटा हो भनेर मान्छेले सिम्पली हेर्दाखेरि त बुझ्न सक्दैन नि। हो त्यो डाटा चाहिँ अब यो डाटा चाहिँ तपाईँहरूलाई देखाउनुको लागि प्रोभिन्स वाइज डाटा हो है भनेर तपाईँहरूले भन्नु पऱ्यो नि आफ्नो अडियन्सलाई। हो त्यो चाहिँ तपाईँहरूले कसरी राख्न सक्नुहुन्छ त भन्दाखेरिमा मैले जुन यो अघि इन्सर्टमा टेक्स्ट भनेर भनिरहेको थिएँ, यो टेक्स्ट चाहिँ तपाईँहरू टेक्स्ट लाई क्लिक गरेर यो जुन यहाँ टेक्स्ट लेखिरहेछ हो यो टेक्स्टले मैले ड्र्याग गरेर यताबाट राखेँ। अब टेक्स्टमा लेख्नुहोस् तपाईँहरू के चाहिने हो। प्रोभिन्स वाइज डाटा हो, प्रोभिन्स वाइज डाटा हो। अब फन्ट फेरि पनि मैले मिलाएँ। यसलाई चाहिँ अहिले हामीहरूले यो जुन प्रोभिन्सको डाटा छ त्यसको टपमा लगाएर हामीले राख्नुपर्ने हुन्छ है। प्रोभिन्स वाइज डेटा भनेर आयो र यसको अलिकति मैले सिम्बल चेन्ज गरेँ, 20 राख्छु म। त्यो भएपछि ठिक छ। अब हेर्नुहोस् है यो प्रोभिन्स वाइज डाटा तपाईँहरूले यो बनाइसके पछाडि हेर्नुहोस् त
कति कति ठाउँमा तपाईँहरूले टेक्स्ट राख्नुपर्ने छ। जस्तो यसको यति माथि यो चाइना हो नि, चाइना, अनि त्यसपछि तपाईँहरूलाई इन्डिया यतापट्टि देखाउन सक्नुहुन्छ, साउथतिर, नर्थतिर चाइना भयो, त्यसै गरेर अनि त्यसपछि साउथमा, अनि त्यसपछि वेस्टमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त इन्डिया भनेर राख्नुपर्ने हुन्छ हो। त्यो चाहिँ घरिघरि यो टेक्स्ट गरेर यसरी गरिराख्नुभन्दा त तपाईँहरूले के गर्नु सक्नुहुन्छ, यो एउटैलाई चाहिँ कपी र पेस्ट गरेर तपाईँहरू सबै डाटा एकैचोटि बनाएर त्यसको त्यहाँनिर गएर राख्न सक्नुहुन्छ। जस्तो अब प्रोभिन्स वाइज डाटा चाहिँ अहिले के यो जुन छ योलाई चाहिँ यो टेक्स्ट चाहिँ तपाईँलाई कहाँ कहाँ चाहिन्छ, एउटा यहाँनिर चाहिन्छ, कोभिड-19 को स्टेट अहिले कस्तो छ एउटा त्यहाँ चाहियो, यहाँनिर चाहियो, अनि एउटा प्रोभिन्स वाइज यहाँ नै भइहाल्यो। त्यसै गरेर यतापट्टि चाहियो एउटा जेन्डर वाइज डाटा भनेर, यहाँनिर चाहियो एज वाइज डाटा भनेर हो। त्यो कुरालाई चाहिँ तपाईँहरूले पहिल्यै बुझेर कन्ट्रोल यो के हानिसकेपछि अब कन्ट्रोल भी हान्नुहोस्, त्यस पछाडि अर्को यहाँनिर आयो नि, अब सबै यहीँनिर मिलाएर राख्नुभयो भने सजिलो हुन्छ। जेन्डर वाइज डाटा ओके। टेक्स्ट गर्नुभयो भयो, अहिले कति झन्झट हुन्थ्यो, फेरि पनि सिम्बल मिलाइराख्नु पर्थ्यो, टाइम चाहिँ तपाईँहरूको बचत हुने हो यसरी। अब जेन्डर वाइज डाटालाई फेरि मैले जसलाई पेस्ट गर्दा पनि हुन्छ। अब एज ग्रुप वाइज डाटा राख्नु, र लास्टमा कोभिड-19 स्टेट कस्तो छ त नेपालको, त्यो भनेर मैले जुन यो देखाएको थिएँ तपाईँहरूलाई पाइ चार्टमा, त्यसको टपमा हेडिङमा यो राख्नुपर्ने हुन्छ। ओके ल, यो 4वटा भइसक्यो है। कोभिड-19 स्टेटलाई यहाँ लगेर राख्नुहोस्, एज ग्रुप डाटालाई यहाँ राख्नुहोस्, जेन्डर वाइज डाटालाई यसको टपमा जेन्डर वाइज डाटाको माथि, अनि प्रोभिन्स वाइज डाटालाई यहाँ राखिसके पछाडि हेडिङ पनि भयो। अब सबैले के बुझ्नु सक्छ त, यो चाहिँ प्रोभिन्स डाटा रहेछ, यो चाहिँ जेन्डर वाइज डाटा रहेछ, यो चाहिँ एज ग्रुप वाइज डाटा रहेछ, र यो चाहिँ टोटल केसेसको यो चाहिँ आफै आइसकेको छ है, यसमा चाहिँ हामीले राख्नु परेन। अहिले यो जुन यो पाइ चार्टमा अलिकति यो इन्फेक्टेड र डिस्चार्ज भएको जुन चाहिँ यसलाई चाहिँ मैले थोरै यतापट्टि मुभ गरिदिएँ, यतापट्टि स्केलिङमा, त्यसपछि यसले टच गर्दैन सायद, यसलाई अलिकति यतातिर मुभ गरेँ। ल यति भएपछि यो पनि भयो है। हो यो पछाडि के छ त राख्नुपर्ने म्यापमा केही छ भनेदेखि कसले बनाएको यो म्याप त्यो पनि चाहियो नि। डाटा कहाँबाट आएको, यो डाटाहरू तपाईँहरूले कहाँबाट लिएर आउनुभएको, क्रेडिट दिनु पर्यो नि, कहाँबाट डाउनलोड गर्नुभएको डाटा हो, त्यो डाटा चाहिँ तपाईँहरूले त्यो कुरा पनि राख्नुपर्ने हुन्छ है। म्यापभित्र थीमेटिक म्याप बनाइसके पछाडि त्यो डाटा कसले बनाएको, कुन दिनमा बनाएको, कति बजे बनाएको, कति टाइम, मतलब 4:42 अहिले जो भइरहेछ भने मैले अहिले यो बेला बनाएको छु भनेदेखि यो टाइम पनि राख्नु पर्यो हो। त्यो कुरा चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। अब त्यसलाई चाहिँ कसरी राख्न सक्नुहुन्छ त, अघि पनि मैले भने त्यो टेक्स्ट नै हो त्यसको एउटा उपाय भनेको। र त्योभन्दा अगाडि मैले यतापट्टि यो इन्डिया चाइना भनेर राखिदिएँ मैले, राम्रो देखिन्छ यसमा राख्दाखेरिमा। थीमेटिक म्याप भए पनि बोर्डरमा चाहिँ हामीले यो जुन यो बाहिर छ यो भागमा हामीले इन्डिया चाइना भनेर राख्न सक्छौँ। ल अहिले इन्डिया भनेर बनाएँ मैले। अब यसको सिम्बल चाहिँ फेरि पनि चेन्ज गरेँ मैले, टाइम्स न्यू रोमनमै राखेँ। वास्तव भइरहेको छैन है, एकदम फाइन। ओके ल इन्डिया यो भयो। अलिकति यसलाई अझ ठुलो बनाऊ। ल अब इन्डिया चाहिँ एउटा मात्र होइन नि, यो त एउटा ठाउँमा मात्र राख्नुपर्ने होइन, यहाँ पनि राख्नुपर्ने छ, यता तलतिर राख्नुपर्ने छ, यता वेस्टतिर पनि राख्नुपर्ने छ। त्यही भएर फेरि पनि के गर्नुहोस् त, यसलाई कन्ट्रोल सी गरेर अब यतै पेस्ट गर्नुहोस् 3 चोटि। यसलाई यतातिर राख्नुहोस्, यो इन्डियालाई यतातिर लिएर राख्नुहोस्, र फाइनल जुन यो इन्डिया छ एकैछिन यसलाई फेरि पनि मैले पेस्ट गरेँ। पहिले चाइनाको लागि पनि हामीहरूले माथि देखाउनु पर्ने हुन्छ। अहिले यसलाई हामीले सिम्पली यसैलाई एडिट गर्न सक्छौँ।
ल है। यति कुरा भइसके पछाडि अब चाहिँ लास्टमा के बाँकी रह्यो त भन्दाखेरिमा यो म्याप कसले बनाएको, को हो त यसको निर्माता, यो पनि देखाउनु पऱ्यो नि। यो म्यापको थिमेटिक म्यापको त्यसलाई पनि अब हामीहरूले एउटा टेक्स्टमा राख्न सक्छौँ। त्यसको लागि चाहिँ डाटा चाहिँ कहाँबाट पाएको त हामीले, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन र त्यसै गरेर सर्वे डिपार्टमेन्ट। एकैछिन यसमा चाहिँ के राख्नुपर्छ भन्दाखेरिमा एकैछिन मैले डाटा सोर्स, म्याप सोर्स र डाटा सोर्स। हो यसमा डाटा सोर्स चाहिँ मिनिस्ट्री अफ पपुलेसन भयो, म्याप सोर्स डिपार्टमेन्ट भयो, प्रिपेयर्ड बाई राख्नुपर्ने हुन्छ प्रिपेयर्ड बाई। ल मैले जो स्पेसियल इन्फर्मेसन हब भनेर राखेँ र डेट माथि राखेको छु, तै पनि तपाईहरुले तल राख्न सक्नुहुन्छ। डेट चाहिँ आजको डेट 7/19 र टाइम पनि राखिदिनुस्। अझ बेटर हुन्छ। ल अहिले मैले 4:47 नै राखिदिएँ। यो गरिसकेपछि फेरि पनि यो सिम्बल मिलाउनु होला है, सिम्बल मिलाइहाल्नुहोस्। अप्लाई गरेपछि यतापट्टि देखाउँछ है। तर यो अलिकति यो म्यापमा नअट्न सक्छ, मैले त्यही भएर फेरि यसको थोरै घटाइदिएँ यसको साइज। 14 भन्दा पनि मैले 12 राख्थेँ। तर पनि एकदम सानो आइरहेछ यो। एकैछिन यसलाई अहिले हामी मिलाउँला। हो यस्तै मिलिरहेको हुँदैन कि यो यहाँ क्लिक गर्दाखेरि यो चाहिँ सानो भएर गइदिन्छ। हामीहरू सबै मिलाइसकेका छौँ अनि चाहिँ सानो भएर बस्दिन्छ, फेरि मिलाउनु पर्ने झन्झट हुन्छ। हो यो चाहिँ ओभरकम गर्नको लागि तपाईँहरूले यतैतिर पहिल्यै सुरुमै तपाईँहरूले बाहिरतिर मिलाएर गएपछि अनि भित्ति यो यहाँनिर गइसकेपछि यो जुन अलि चेन्ज भइरहेछ यो चाहिँ तपाईँहरूले अलिकति ओभरकम हुन्छ यस्तो गर्नबाट चाहिँ। जस्तो जुन यो भइरहेछ यसलाई अहिले मैले 40 नै राखेँ। 40 नै ठिक छ। ओके ल यति कुरा तपाईहरुले राखिसक्नुभयो। अब सायद यसमा केही राख्नुपर्ने हो। ल अब लास्टमा मैले चाहिँ यो ड्रइङको छ जुन यसलाई यो लाइनलाई मैले यसले यो लोकेटर म्याप छ। लोकेटर म्यापलाई चाहिँ तपाईहरुले यो लाइनले जोडिदिनु भयो भनेदेखि यो योसँग कनेक्टेड छ है भनेर बुझ्छ मान्छेले।
लगभग हाम्रो यो म्याप बनिसकेको छ, यो थीमेटिक म्याप कोभिड-19 आउटब्रेक इन नेपाल। आजको जुन हिजोको डाटा युज गरेर हामीहरूले यहाँ डाटा राखिसकेका छौँ। सायद यति नै हुन्छ होला। अब थीमेटिक म्यापमा अरू डाटाहरू के एड गर्न सकिन्छ, अब चाहिँ के तपाईँहरूले यति कुरा सिकिसके पछाडि तपाईँहरूले के डाटा राख्न सक्नुहुन्छ, अझै पनि यो कुरा चाहिँ तपाईँहरूले आफूले पनि हेरेर तपाईँहरू राख्न सक्नुहुन्छ। र म तपाईँलाई लास्टमा एउटा एडिसनल कुराहरू सिकाउँछु है, एउटा मात्र मैले बुझेको कुरा है। तपाईँहरूले एउटा भिभी न्यू लाइन भन्ने कतिजनाले सुन्नुभएको छ, सायद धेरैले सुन्नु भएको छैन होला। हो त्यो भिभी न्यू लाइनको म कन्सेप्ट बताउँछु है तपाईँहरूलाई। यो जुन अघि यो डिस्ट्रिक्ट भन्ने छ नि, यो दुईटै डिस्ट्रिक्टको लेयर यहाँ तल आएको थियो नि यो म्यापको लोकेटर बनाउँदाखेरि। तर मैले के गरेको छु त, यहाँ जम्मा एउटा मात्र डिस्ट्रिक्टको लेयर चाहिँ खासमा डिस्ट्रिक्टको हो, यो मैले रिनेम गर्दाखेरिमा हटाइदिएको छु। यो डिस्ट्रिक्टको लेयर हो। यो जुन यो डिस्ट्रिक्टको जुन छ यो लेयर चाहिँ यति नै तपाईँहरूले यो त्यहाँको काठमाडौँको हो र काठमाडौँमा 231 जना छन् भनेर तपाईँहरूले एउटैमा पनि देखाउन सक्नुहुन्छ है। छुट्टै डिस्ट्रिक्ट एड गरेर यो एड गरेर तपाईँहरूले नगरी पनि हुन्छ। म तपाईँहरूलाई देखाउँछु त्यो कसरी गर्न सकिन्छ। प्रोपर्टिजमा गएर मैले के गराएको छु देखाउँछु है म तपाईँहरूलाई। एउटा छोटो कुरा यो मैले भनिदिइहालेँ, एकदमै बेसिक कुरा हो, यो सिकिराख्नुपर्छ है सबैले। यो एक्सप्रेसनमा पहिला के हुन्छ, यो लेबल अल द फिचर्स द सेम वे, एउटै किसिमले देखाउने है। त्यसपछि हामीहरूले एक्सप्रेसनमा गएर एक्सप्रेसन मैले सबै गरिदिएँ। ल अहिले सिम्पली मैले टोटल केसलाई मात्र देखाएँ। हेर्नुहोस् त यहाँ टोटल केसहरू मात्र आयो नि, तर देखाउनु पर्ने त के हो, यसमा काठमाडौँ पनि हो भनेर देखाउनु पऱ्यो नि हामीले। नत्र यो यहाँनिर यो लोकेटर म्याप बनाएको के काम, यो 231 मात्र देखाउनलाई हो त होइन नि। यो काठमाडौँ हो भनेर पनि देखाउनु पऱ्यो नि हामीले। काठमाडौँ हो, यो ललितपुर हो, अनि यो भक्तपुर हो भनेर देखाउनु पऱ्यो नि। त्यो देखाउनलाई चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ त, एक्सप्रेसनमा गएर यो जुन डिस्ट्रिक्ट छ यो डिस्ट्रिक्टलाई सेलेक्ट गर्नुहोस्। त्यस पछाडि टोटल केसमा गएर क्लिक गर्नुहोस् अनि एपेन्ड गर्नुहोस्। यो एपेन्ड गरिसके पछाडि हेर्नुहोस् है, भेरिफाईमा क्लिक गरिसके पछाडि अछाम 626 एउटै लाइनमा आइरहेको छ है। तर अघि तपाईँहरूले कतिजनाले हेरिराख्नु भयो राम्रोसँग, काठमाडौँ माथिल्लो लाइनमा थियो भनेदेखि काठमाडौँमा भइरहेको यो 231 जना चाहिँ तल्लो लाइनमा थियो नि, हो कि होइन। तपाईँहरूले कतिजनाले याद गर्नुभयो, हेर्नुभयो हो। अब त्यो चाहिँ कसरी होला त भन्दाखेरिमा त्यसलाई चाहिँ म सिकाउँछु तपाईँहरूलाई। भिभी न्यू लाइन भनेर यसमा जुन यो एम्परसाइनको जुन यो आइरहेछ त्यसमा चाहिँ तपाईँहरूले भिभी न्यू लाइन भनेर लेख्नुभयो भने तपाईँहरू के हुन्छ त, यस्तो भएर आउँछ। हेर्नुहोस् है, भयो ल। हेर्नुहोस् यति भएपछि के भयो त, काठमाडौँ एउटा लाइनमा छ र टोटल केसहरू यो लाइनमा छ। यो चाहिँ एकदम सिम्पल कुरा हो, तर बुझिराख्नुपर्ने कुरा है। सिम्पल लाग्न सक्छ तर बिर्सिनु पनि सकिन्छ। यो कुराहरू चाहिँ अलिकति दिमागमा राख्नु होला। ल यति नै छ। कसैलाई केही क्वेरीहरू छ भनेदेखि तपाईँहरू च्याटमा लेख्न सक्नुहुन्छ, केही कुरा बुझ्नुभएको छैन भनेदेखि। र यो थीमेटिक म्यापिङको बारेमा लगभग तपाईँहरूलाई आइडिया आइसकेको छ होला। मैले यो सबै स्पेसमा ओगट्ने गरेर सबै डिटेलहरू भयभरको डिटेल एड गरिसकेको छु। अब केही डिटेलहरू अझै पनि छुटेको हुनसक्छ। त्यो डिटेलहरू चाहिँ अब A2मा नभएर A1मा बनाएको भए अझै साइजमा बनाएको भए अझै पनि डाटाहरू एड गर्न सक्थ्यौँ हामीहरू। यो A2मा बनाएको कारणले गर्दाखेरिमा हामीहरूले डाटाहरू यति नै देखाउन पायौँ यसमा। ल हो, अब यति कुरा गरिसके पछाडि अब यो म्यापलाई चाहिँ कसरी एक्सपोर्ट गर्ने त, त्यो त मेन कुरा भयो नि। त्यो कुरा छुटिरहेको थियो है। अब त्यसलाई चाहिँ फाइलमा गएर एक्सपोर्ट म्याप गर्नुहोस् है। यो जुन छ यो म्यापलाई कसरी बाहिर निकाल्ने होला त, कसरी बाहिर चाहिँ एउटा इमेजको फर्मेटमा राख्ने, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा है। म्याप त बनाइसक्नुभयो, अब यो म्यापलाई चाहिँ पब्लिस गर्नु पऱ्यो नि। हो, यो चाहिँ कसरी गर्ने हो भन्दाखेरिमा अब फाइलमा क्लिक गरेर यो जुन एक्सपोर्ट म्याप छ, एक्सपोर्ट म्यापमा गएपछि सेभ एज टाइप भनेर आउँछ। यो जेपीइजीमा तपाईँहरू क्लिक गर्नुहोस्। ल अहिले मैले तपाईँहरूलाई डेस्कटपमा राखिदिएँ र जस्तो आजको डेट दिएँ मैले 7/19। एकैछिन म तपाईँलाई एउटा कुरा देखाउँछु। 7/19 भनेर दिएँ ल, के भन्यो यसले नट भ्यालिड भने नि। आर्कजिआइएसमा चाहिँ तपाईँहरू एउटा यो मात्र क्यारेक्टर युज गर्न सक्नुहुन्छ है, यस्तो वाला क्यारेक्टर मात्र। 7/19/2020 यो सेभ भयो नि। ल यति कुरा सेभ भइसके पछाडि म तपाईँलाई देखाउँछु। यो कुरा यहाँ आइसकेका छ। ल हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको
थीमेटिक म्याप बन्यो सबै देखिरहेको छ यहाँ कोभिड-19 आउटब्रेक इन नेपाल डेट सहित लिएर यो टाइममा चाहिँ यहाँ 4:47 मात्र भएको रहेछ यसलाई PM बनाइदिउँ एक्सपोर्ट गरेर फेरि हेरेँ मैले एक लट यसलाई फेरि गर्दाखेरि रिप्लेस गरेँ मैले नयाँ खोला चाहिँ यसलाई गरेर ल यो चाहिँ हाम्रो म्याप आएको छ ल यति नै होला लगभग